गर्छु मुटु कहाँ बैन मार्यौ मै सजिलै जलै मुटु कहाँ बैन मार्यौ मै सजिलै जलै कलेजीमा झुपडी देऊ रुमाल नदेऊ मलाई ए हे बराई सालको पातको टपरी हुने बराई नहुने सल्लाइको लगानी अब यताउति सबै गर्दाखेरि टोटली 1.5 लाख जति चाहिँ गयो। हे मनको कुरा बहिनीलाई भनौँला त्यसो भए म दाइ नै बनौँला औठी बेरुवाको सुधार्नु पर्ने आवश्यक थियो र भने त्यो थिएन मेरो विचारमा सुधार्नु पर्ने आवश्यक त मैले मान्थिनँ। उहाँले चाहिँ अब भनौँ न 1 वर्ष 2 वर्ष पछि ल्याउनुहुन्छ गीत होइन तर ल्याउनु भएपछि एकदमै डेन्जर खतरा गीत ल्याउनुहुन्छ कि होइन त मन्त्री आयो प्रचण्ड आयो भनेर सबै वाह गरेर हेर्ने ताली बजाउने गर्छ नि फोटो खिच्ने गर्छ नि म चाहिँ गर्दिनँ। हे यतातिर किन मन मर्यो र किन मन मर्यो र आफै गयो के दुःख पर्यो र माया जल बुन्छु म हे छोडी जान मन मलाई थिएन जोडी हाम्रो ना कहिले दिएन माया जल बुन्छु म। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म गङ्गा लामा। मेरो दुई साइडमा आज दुईटा एकदमै जोरदार रूपले दोहोरी क्षेत्रमा आफ्नो नाम जमाउन सफल कलाकारहरू हुनुहुन्छ। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ प्रकाश अधिकारी सर हुनुहुन्छ। सो त्यसै गरेर यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ हाम्रो विष्णु माझी भनेर नि चिन्नुहुन्छ है उहाँलाई अस्मिता थिङ हो उहाँ चाहिँ। उहाँको बारेमा अलिकति भन्नुपर्दाखेरि चाहिँ म जोड्न चाहन्छु लकडाउनको बेला होइन अगाडि योभन्दा अगाडिको लकडाउनको बेलामा चाहिँ उहाँको खुट्टा कुहिएको अवस्थामा थियो। उहाँ आफू जन्मिँदाखेरि नै एउटा अपाङ्ग भएर जन्मिनु भएको तीमाथि एक्सिडेन्ट भएर त्यो लगाएको टाँचा निकाल्न नसकेर कुहिएको अवस्थामा एकदमै रुँदै गरेको अवस्थामा मलाई गुहार मागेर म पुग्दाखेरि एकदमै बिजोग देखिसकेपछि तपाईँ हाम्रै सहयोगले गर्दाखेरि आज गर्वको साथ भन्नुपर्छ तपाईँहरूकै सहयोगको कारणले गर्दाखेरि आज आफै हिँडेर यहाँसम्म आइपुग्नु भएको छ भनिसकेपछि तपाईँहरूको कारणले गर्दा एउटा मरिसकेको चेली बाँच्नु भएको छ तीमाथि पनि यति राम्रो कला छ उहाँमा। उहाँको भोइस सुनेपछि तपाईँले अभियसली त्यो कुरा त थाहा नै पाइहाल्नुहुन्छ। कति धेरैले त उहाँको भोइस सुनि पनि सक्नु भएको छ होइन धेरैवटा इन्टरभ्यूहरू मेरोबाट गइसकिसकेका छ र उहाँको 4-5 वटा त गीतै रेकर्ड पनि भइसकिसकेका छ। अहिले भर्खरै पनि उहाँको रिसेन्टली एउटा गीत लन्च भइसकिसकेका छ। आज अलिकति साङ्गीतिक माहौल बन्ने छ उहाँको अहिलेसम्मको गतिविधिहरू पनि तपाईँहरू माझमा राख्नेछु साथै दुईजनाको दोहोरी पनि हामी जमाउनेछौँ कोसिस गर्नेछु म है। आजको इन्टरभ्यू अलिकति इन्टरटेनिङ टाइपको हुनेछ। सो स्वागत गर्न चाहन्छु दुवैजनालाई। स्वागत छ। धन्यवाद। ओके नमस्ते। ठिक छ ज्यानलाई कस्तो छ? खुट्टा कम्प्लिट ठिक भइसक्यो है। अलिकति यो जुम गरिदिनु होला हेर्नु है त उहाँको खुट्टा यस्तो होइन यो खुट्टा यस्तो छ नि पहिला चाहिँ हिँड्न नहुने थियो अहिले आफूले हिँडेर आउनु भयो होइन सबै ठिक भइसक्यो। ह्याप्पी खुसी हुनुहुन्छ नि होइन। गीत पनि भर्खरै लन्च गर्नुभएको छ तपाईँलाई शुभकामना पनि कङ्ग्रेचुलेसन। धेरै धेरै धन्यवाद। ओके गीत चाहिँ 1 महिना जति भयो। 1 महिना जति भइसक्यो होइन। कस्तो आइरहेको छ रेस्पोन्स? ठिकै छ। ठिकै छ राम्रै छ। को गाउनु भएको छ? रामजी गान्थाइन दाइ छ अनि म आफैले। ओके यता सरको चाहिँ के छ हालखबर के हुँदैछ? मेरो त्यही 4-5 वटा गीत अलिकति अगाडिकै हो। यति बेला खासै गीत छैन तयारीमा त छ 1-2 महिनापछि आउँछ होला र अहिले फिक्स भएको छैन। नर्मलमा समग्रमा ठिकै छ चलिरहेछ है। ओके अब यस्तो कलाकारहरू दुईजना हुनुहुन्छ यार यत्तिकै कुराकानीलाई मात्रै अगाडि बढेर त रमाइलो हुँदैन। आई थिङ्क जाओस् यतापट्टि एउटा गीत जाओस् अनि यतापट्टि एउटा गीत जान्छ त्यो पछाडि हामी कन्भर्सेसन अगाडि बढाउँछौँ। भन्नै पर्ने मेरो हजुर के छ र खासको नमस्कार छ मेरो हजुर सबैलाई प्रकाशको भन्नै पर्ने मेरो हजुर के छ र खास
प्रकाशको नमस्कार छ मेरो हजुर सबैलाई प्रकाशको नमस्कार छ मेरो हजुर सबैलाई प्रकाशको हजुर धन्यवाद। वाउ, अब यतापट्टिबाट जाओस् एउटा। मेरो अहिले भर्खरै आएको गीत गाउँछु। ओके हस् ल। हाय साली भेट भएको आजै हो आजै हो आजै हो पहिलो भेटमा बोल्न नि लाजै भो भेना कसको सालीको भेना कसको सालीको लाली जवान सङ्गाली राखेछु भेना तिमीलाई दिन हो भेट भएको आजै हो आजै हो आजै हो पहिलो भेटमा बोल्न नि लाजै भो भेना कसको सालीको भेना कसको सालीको लाली जवान सङ्गाली राखेछु भेना तिमीलाई दिन हो भेना तिमीलाई दिन हो। म कुन भेनालाई दिनलाई हो यस्तो साँचेर राख्नु भएको? यो गीत बनाएको गीत मात्रै हो भेनालाई होइन पो? होइन दिदीले मार्न नि फेरि त्यसो गरेर त। भेनै छैन मेरो, दिदी पनि छैन। ए सम्झिने म मात्रै एक्लै हो? म एक्लै हो। सम्झिने पानी सम्झिने भने जस्तै भएछ। ओके, उहाँको भोइस सुन्दा चाहिँ नि अब हामी त सङ्गीतमा भिजेको मान्छे होइन, आई मिन सबैलाई सङ्गीत त मनपर्छ, तर त्यो सम्बन्धी डिप नलेज भएको मान्छेले त वास्तवमै छुट्याउन सक्छ। तपाईँ पनि धेरै वर्षदेखि साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ होइन, तपाईँको आफ्नै एल्बमहरू पनि निस्किसकेको छ। हामीले चाहिँ नर्मली हेर्दाखेरि उहाँलाई विष्णु माझी भनेर भन्छौँ क्या, त्यस्तै लाग्छ क्या। तपाईँलाई चाहिँ के लाग्छ खास उहाँको स्वर साँच्चै विष्णु माझीको जस्तो छ अथवा हामीलाई त्यो भ्रम मात्रै लाग्यो हो, हामीलाई नलेज नभएर त्यो खालको लागेको पनि त हुनसक्छ नि त? होइन, वास्तविक कुरा पनि हो। दर्शक श्रोताहरूले अब भागी कुरालाई मूल्याङ्कन गर्ने पनि हो होइन। उहाँको जस भोइस राम्रो छ, एउटा अवसर नपाएर मात्रै हो। एक त आफैमा पनि अशक्त हुनुहुन्छ होइन, स्थान पाउनुभयो भने अब गर्दै जानुभएको छ, अब अलिकति शारीरिक पनि स्वास्थ्य राम्रो हुँदै गएको छ। उहाँले अवसर पाउनुभयो भने भोइसले एकदम राम्रो छ, साथ दिइरहेछ। अझै पनि त्यस्तो अवसर पाउनुभयो भने राम्रो गर्नुहुन्छ, उहाँको राम्रो छ प्रतिभा। जस तपाईँलाई पनि उहाँको क्वालिटी, त्यो भोइसको क्वालिटी चाहिँ बेटर लाग्छ? एकदम राम्रो लाग्छ। विष्णु मिल्छ लगभग अब 100% नमिले पनि केही मात्रामा मिल्छ। म पनि आगामी दिनमा गीत गरेँ भने उहाँलाई समेट्छु भन्ने मेरो सोचाइ छ। यतिको कलालाई 100मा कति % दिनुहुन्छ तपाईँ जज गर्नु पर्यो भने? जज गर्नु पर्यो नि जे होस् 70-80 भन्न मिल्छ। भनेपछि त डिस्टिङसनै हान्ने रहेछ नि त? राम्रो छ, राम्रो छ। यति राम्रो कला तर किन यसरी पछाडि परिराख्नु भएको छ, के लाग्छ तपाईँलाई? यस्तो छ, अब एक त यतिको मान्छे त माथि आउनुपर्ने हो नि, एउटा लोक साङ्गीतिक क्षेत्रको लागि होइन, लोकदोरी क्षेत्रको लागि त उहाँ त एउटा आशाको किरण हो नि त होइन त? अगाडि आउनुपर्ने हो नि त यतिको व्यक्ति त होइन र? हजुर, के छ भन्दा एक त अब शारीरिक अवस्था पनि अलिकति गाह्रो छ। कोही व्यक्तिहरूले ल फल्ना ठाउँमा यस्तो गीत रेकर्डिङ छ, यहाँ आउनु पऱ्यो, यहाँ इन्टरभ्यू छ भनेर बोलाउँदाखेरि एक त उहाँ अब जान पनि अलिकति गाह्रो छ उहाँलाई। प्रतिभा भएर पनि, मन इच्छा भएर पनि घरमै बस्नुपर्ने छ। तर हिजोको अवस्थाभन्दा आजको अवस्था केही सुधार भएको रहेछ। अहिले हिँड्न सक्नुहुन्छ, अहिले कतै बोलाइयो भने उहाँ जान सक्नुहुन्छ। भर्खरै आफ्नो एल्बम पनि निकाल्नु भएको छ। आगामी दिनमा उहाँको हुन्छ जे होस्, अब बिस्तारै हुन्छ, एकैचोटि हुने कुरो पनि भएन। आउनु पर्ने हो जस्तो चाहिँ लाग्छ कि नै? लाग्छ, एकचोटि अवश्य पनि आउनुहुन्छ उहाँले। अब यो कसैलाई डोमिनेट चाहिँ गर्न खोजेको होइन, तर लोकदोरी क्षेत्रमा उहाँ जतिको कला भएको मान्छेहरू मात्रै छन् भन्ने त छैन नि त? हाइलाइटमा आएकोहरू पनि होइन, छैन। क्वालिटी अझै लो भएको मान्छेहरू पनि त छन् नि त अगाडि आएको? धेरै प्रतिभा यतिको भएको मान्छे पनि छैन, तर पनि कति नभएको मान्छे पनि धेरै अगाडि हुनुहुन्छ अहिलेको अवस्थामा। तर पनि वास्तवमा अब प्रतिभा हेर्ने हो भने उहाँसँग छ, तर प्रतिभाले स्थान नपाएको हो, तर पनि कुनै दिन पाउँछ अवश्य। यसको लागि चाहिँ सबैजनाले लोक साङ्गीतिक क्षेत्रमा जो हुनुहुन्छ दिग्गज व्यक्तित्वहरू प्लिज सबैजनाको आँखा पुगोस् र तपाईँहरूलाई यदि सुइटेबल लाग्छ भने बिचरा उहाँ लेबर काम गर्नुहुन्छ, उहाँको श्रीमानले, उहाँ आफै अशक्त हुनुहुन्छ, तपाईँले देखिराख्नु भएको छ। अझ उहाँको खुट्टा कुहिएको खुट्टा पनि उहाँ जस मरेर बाँचेको भनौँ न, अर्को जुनी पाउनु भएको तपाईँ हाम्रै सहयोगले गर्दाखेरि। सो कसैले चाहिँ क्रिएसन उहाँको लागि केही गरिदिन सक्नुहुन्छ अथवा उहाँलाई हुन्छ नि अगाडि बढ्नको लागि
बुस्ट गर्नको लागि केही सहयोग गर्न सक्नुहुन्छ साङ्गीतिक वेबाट भनेपछि चाहिँ प्लिज उहाँलाई सपोर्ट गरिदिनु होला, किनभने यतिको कला पछिसम्म रहिराख्यो भनेदेखि आई थिङ्क साङ्गीतिक यो दोहोरी साङ्गीतिक क्षेत्रकै लागि पनि राम्रै कुरा हो होइन त? हजुर हजुर एकदमै एकदमै। ओके, तपाईँलाई चाहिँ कस्तो लाग्छ विष्णुमाझी भनिराख्दा तपाईँको भोइस विष्णुमाझीसँगै मिल्छ जस्तो लाग्छ कि होइन, हुँदैन, होइन त्यस्तो होइन जस्तो लाग्छ कि के हो? होइन, सुरुमा आवाज उठाउँदाखेरि चाहिँ मलाई पनि अलिअलि लाग्छ क्या होइन? अनि अनुहार पनि उस्तै लाग्छ, मतलब अनुहार पनि उस्तै देख्छौ सर होइन भन्नु त? दिदीबहिनी जस्तै हुनुहुन्छ नि। अनुहार चाहिँ खासै त्यस्तो छ जस्तो चाहिँ मलाई लाग्दैन। के अरे त्यो सुरुमा आवाज निकाल्दाखेरि चाहिँ उहाँको जस्तै अलिकति टोन थोरै आउँछ जस्तो मलाई नि लाग्छ है। विष्णुमाझी मनपर्छ? एकदम आइडल हो, एकदमै मनपर्छ। उहाँको गीतहरू त एकदम सुन्थेँ म। एउटा सुनौँ न त ल, विष्णुमाझीको एउटा सङ हागे है। माया तिमी हिँडेको बाटोको सिन्दुर लाउन मन लाग्छ माटोको, धेरै माया गर्छु मर्ने बेला सबैले राम राम भन्दै मर्छन्, म त तिम्रै नाम जपी जपी मर्छु। हिँडेको बाटोको सिन्दुर लाउन मन लाग्छ माटोको, धेरै माया गर्छु मर्ने बेला सबैले राम राम भन्दै मर्छन्, म त तिम्रै नाम जपी जपी मर्छु। मर्ने बेला सबैले राम राम भन्दै मर्छन्, म त तिम्रै नाम जपी जपी मर्छु। अर्को त्यो छ नि सालको पाता भन्ने होइन, त्यो मेरो बेस्ट सङ हो क्या, त्यो चाहिँ जाओस् त एउटा छोटो टुक्रा। हुन्छ। मुटु कहाँ बैन मार्यौ मै सोझिलाई झलाई, मुटु कहाँ बैन मार्यौ मै सोझिलाई झलाई, कलेजीमा झुपडी देऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई। ए हे बराई सालको पातको टपरी हुने बराई नहुने सल्लाइको, तिम्रो माया कति छ कति बराई नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति बराई नलाउ पछि हल्लाइको। वाउ, कस्तो मनपर्छ क्या मलाई, दामी छ है, एकदम राम्रो छ कि भाइ। फेरि उहाँको ठ्याक्क म्याच पनि हुन्छ होइन? एकदम म्याच हुन्छ। ओके, अब अहिले चाहिँ तपाईँले गीत निकाल्नु भएको छ, को गाउनु भएको छ अनि कहाँ कुन च्यानलबाट लगाउनु भएको छ अलिकति बताउनुहोस् त। गीत चाहिँ रामजी खान दाई र म मिलेर गाएको, मेरो आफ्नै लय शब्द। अनि त्यसपछि आफैले क्रिएसन गर्नु? हजुर, आफैले गरेको। अनि त्यसपछि शङ्करामा पुतली सडक शङ्करामा रेकर्डिङ भएको। अनि त्यसपछि दाईकै च्यानलमा हालेको छ, रामजी दाईकै च्यानलमा। के छ च्यानलको नाम? रामजी खान नै छ? रामजी खान युट्युब च्यानलै छ। ए त्यसैबाट लगाउनु भएको छ होइन? जस ह्याप्पी हुनुहुन्छ? ठिक छ, रेस्पोन्स राम्रै आइरहेछ होइन? ए ओके, कति जति लगानी लाग्यो? लगानी अब यताउति सबै गर्दाखेरि टोटली 1.5 लाख जति चाहिँ गयो। ए के छ उठाउला गीतले? खोइ त्यो चाहिँ अब भन्नै सकिँदैन है, फिक्स भएको छैन। तर तपाईँको धोको चाहिँ म्युजिक इन्डस्ट्रीमा जम्ने हो होइन? जसरी हुन्छ अगाडि आउने एकदमै अगाडि बरु खाना नखाइकन बसौँला जस्तो होइन, यो क्षेत्रमा चाहिँ डुब्नै पर्छ भन्ने जस्तो लाग्छ। अहिलेसम्म पनि त्यो छ स्टिल? अहिले पनि तपाईँलाई आई थिङ्क घरमा व्यवहार चलाउन त गाह्रो नै होला होइन? समस्या नै एकदम गाह्रो चाहिँ धेरै गाह्रो छ। कसरी म्यानेज गरिराख्नु भएको छ अहिले? अब यताउति गरेर अब भइरहेछ भनौँ न। अब भगवान्ले हेरिराख्नु भएको छ अलिअलि, जस भगवान्ले हात थापिरहनु भएको छ। ओके, त्यो भए पनि तपाईँ म्युजिक क्षेत्रलाई चाहिँ जसरी हुन्छ अगाडि बढाउँ आफ्नो करियर भन्ने कुरा? एकदमै हो। म्युजिक क्षेत्रलाई चाहिँ अब भनौँ न म बाँचुन्जेलसम्म चाहिँ त्यही भित्रै
होस् भन्न चाहन्छु कि सकिन्छ त त्यो लाइक अब त्यसमा त खर्च गुराउला तपाईँले एउटा गीत गर्दाखेरि नै 1.5 लाख रुपियाँ पैसा लाग्यो अब त्यो पो कति हामीले अगाडि तपाईँको उपचारको बेलामा कलेक्सन गरेको पैसाहरू पनि थियो होला त्यसमा होइन त अब अरू पनि यताउता गर्नुभयो होला अब फेरि इन्भेस्ट गर्नलाई त तपाईँसँग पैसा पनि छैन अनि कसरी अगाडि बढ्ने त के सोचाउँछ अब त्यही त अब सकौँला नसकौँला त्यो त पछिको कुरा होइन तर सोच चाहिँ एकदम छ कि मलाई अब गर्छु होइन सकेसम्म गरौँ न भन्ने चाहिँ आँट छ त्यो चाहिँ आउँछ होइन ओके अब दुवैजना एकदमै खुङ्खार गायक गायिका हुनुहुन्छ होइन दोहोरी जाओस् न त अहिले यहाँ हुन्छ सर के छ हुन्छ है ल कुन लयमा जाने भन्ने कुरा चाहिँ डिसाइड गर्नु पर्यो होला होइन ल अन द सुट बनाऊ न मजा आउँछ नि त होइन ल त ठिक छ रेडी हुनुहुन्छ नि होइन ए उहाँ त झन् सधैँभरि रेडी हो हे वर्षौपछि हाम्रो भेट भएको छ यो मनमा खुसी नै लागेको छ औठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको हाम्रो भेट भएको छ यो मनमा खुसी नै लागेको छ औठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको के भर पर्नु र बोली फेरुवाको वाउ ल अब यताबाट हे मनको कुरा कसरी जान पहिलो भेटमै दाइ भनम भाइ भनम औठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको कसरी जान पहिलो भेटमै दाइ भनम भाइ भनम औठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको के भर पर्नु र बोली फेरुवाको हे तिम्रो बोली मन लाग्थ्यो सुन तिमीले जे भने नि केही हुन औठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको मन लाग्थ्यो सुन तिमीले जे भने नि केही हुन औठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको के भर पर्नु र बोली फेरुवाको हे नराम्रोले तिम्रो मन रोला भाइ त होइन दाइ भन्दा ठिक होला औठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको तिम्रो मन रोला भाइ त होइन दाइ भन्दा ठिक होला औठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको के भर पर्नु र बोली फेरुवाको ल हे मनको कुरा बहिनीलाई भनमला त्यसो भए म दाइ नै बनमला औठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको बहिनीलाई भनमला त्यसो भए म दाइ नै बनमला औठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको के भर पर्नु र बोली फेरुवाको हे मेरो दाजु नमान्नु पिरा के छ खबर सुनाउनु गाउँतिर औठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको
बेरुवाको एके भर पर्नु र भोलि फेरुवाको एके भर पर्नु र भोलि फेरुवाको। हे सन्जो कहिले भेटु नद्याछ दुःख सुख गाउँतिर चल्याछ औठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको भेटु नद्याछ दुःख सुख गाउँतिर चल्याछ औठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको। ओके, अब यो एउटा भाका हामीले एकदमै रमाइलो तपाईँहरूको दोहोरी सुन्यो होइन। हजुरको चाहिँ त्यो अगाडि तपाईँले एल्बम त निकालिसक्नु भएको छ, कस्तो आइरहेछ फिडब्याक? अहिले पछिल्लो चरणमा निकाल्ने के छ तयारी? मेरो त्यसको अलिकति धेरै अगाडि 8-10 वर्ष अगाडिको कुरा पनि हो। त्यति बेला युट्युबको जमाना पनि थिएन, त्यति बेला अडियो चल्थ्यो। त्यति बेला निकालेको हाम्रो रामजी खाँड शिव हमाल दाजुहरूलाई लिएर। अनि अहिलेको त त्यति तयारी छैन। अब युट्युब जमाना एउटा निकाल्ने इच्छा पनि छ, के हुन्छ अहिलेको माहौलमा। पहिलाको त अब गीत चल्थ्यो, अडियो निकालिदिएपछि चल्थ्यो है, इन्कमको हिसाबले त खासै त्यस्तो केही थिएन। तर पनि एउटा भेगमा के छ आजको दिनमा बाँच्न सकिने अवस्था छ लोकदोहोरी क्षेत्रमा लागेर? अहिले अब तुरुन्तै नयाँ व्यक्ति आएर एकैचोटि त गाह्रो छ, तर पनि अलिकति 2-4 साल अगाडिको स्ट्रगल मान्छे त राम्रै कमाछन् नि यहाँ कमाउनेले। हजुर, अब सङ्गीत बुझेर आएको मान्छे, केही उसको बेस राम्रो छ भने गीत सङ्गीतमा अब जियोस् राम्रो छ, बाँचिरहेछन् मान्छेहरू, राम्रै छ। तर पछिल्लो समय अब अहिलेको तत्कालको घटनालाई नै हेरौँ, प्रकाश सपुत जीको जुन एउटा गीत अहिले एकदमै पीर भन्ने चर्चामा आइरहेको छ। धेरै विवाद पछाडि अहिले त्यो केही सिनहरू विवादास्पद जुन सिन छ त्यो काटिएर फेरि पनि अपलोड पनि भएको छ। कतिले चाहिँ 1 हप्तासम्म राखेर उसले त्यो कमाउनु जति कमायो त्यो पछाडि फेरि कमाउने मेलो गर्यो भन्ने खालको कुरा पनि लिइरहेछन् भने कतिले चाहिँ त्यो जुन विरोध भएको थियो त्यो विरोध चाहिँ यो चाहिँ भएन, यो तरिका होइन, यो क्रिएसनलाई चाहिँ मार्न खोजियो, यो हस्तक्षेप गर्नु हुँदैन माओवादीले भन्ने खालको कुरा पनि आइरहेको थियो। तपाईँ एउटा यही साङ्गीतिक क्षेत्रमा लागेको मान्छे, यसलाई कसरी निहालिराख्नु भएको छ? अब यस्तो छ, गीत अब सर्जकले एउटा आफ्नो सोचाइमा निकाल्ने कुरा हुन्छ, तर कतिपय त्यो गीतले अब न्याय पाउँछ पाउन्न, अब बजारमा कस्तो तरिकाले जान्छ भन्ने कुरा त पहिल्यै थाहा हुन्न। तर निस्किसकेपछि आफ्नो एउटा कथा चित्रण गर्ने हो, यति कुरा यो तरिकाले मैले गर्छु, यसरी न्याय दिन्छु भन्ने हिसाबले गर्दा कतिपय कुराहरू अब अलिकति त्यहाँ कमी हुन्छ। कतिपय आफूले सोचेको जस्तो दर्शक श्रोताहरूले बुझ्दिनुहुन्न वास्तवमा होइन। तर गीत त मैले पनि हेरेँ, अब यथार्थ छ, वास्तविक कुराहरू छ, त्यो घटनाहरू पनि वास्तविक हाम्रो जनजीवनमा भोगिरहेको कुरा पनि हो। त्यो कुरा त सबै दर्शकलाई थाहा छ, तर पनि गीतमा अब त्यसरी निकाल्दाखेरि अब कति अब टिका टिप्पणीहरू गर्नुभएको छ। गीत वास्तविक, तर हिजोबाट त्यो गीत सुधारिएर आएको रहेछ। वास्तवमा गीत अब समग्रमा ठिकै नै हो, तर पनि 2-4 जना मान्छेको कुरा सुन्दाखेरि अब अलिकति होइन यो गलत हो कि जस्तो लागेको मात्रै हो। समग्रमा ठिकै छ, अब अहिले त गीत सुधारिएर आयो। सुधार्नुपर्ने आवश्यक थियो र भने त्यो थिएन, मेरो विचारमा सुधार्नुपर्ने आवश्यकता मैले मान्थिनँ होइन। तर पनि धेरै मान्छेहरूले त्यो तनाव दिएपछि अब एउटा त्यो तनाव दिनु आवश्यक छ भनेको कि किन त्यो त क्रिएसन हो नि त होइन। सर्जकले एउटा समाजमा भइरहेको गतिविधि अथवा त्यो कुराहरूलाई बाहिर निकाल्नु त, त्यो सृजना गर्नु त, त्यो त उसको सफलता हो नि त होइन। त्यसमा पनि अझै मान्छेले मन पराइदिनु त्यो त उसको सफलता हो। तर त्यसैलाई प्रहार गर्नु भनेको त आज प्रकाश सपुतलाई पर्ला, हिजोको दिनमा हाम्रो अर्को सरलाई परेको थियो होइन, भोलिको दिनमा तपाईँलाई पर्ला अथवा अर्को कुनैलाई पर्ला। यसरी नै तपाईँहरू चाहिँ चुपचाप लागेर बस्ने र उनीहरूले जे भन्यो त्यही मान्ने हो भने त भोलि गएर तपाईँहरूको सृजनामा त पुरै लगाम लगाए जस्तै भयो नि त होइन त। यो तपाईँलाई पाच्य लाग्छ? यो वास्तवमा यस्तो गर्न नहुने हो। वास्तवमा यो गीत हटाउनु पनि नपर्ने गीत अब एकदमै ठिक छ, राम्रो छ। त्यो यथार्थ घटनालाई उहाँले ल्याउनु भएको हो, तर पनि 2-4 जनाले नबुझेर, तर उहाँले अलिकति एकतर्फी मात्रै सोच्नुहुन्न यस्तो घटना हाम्रो समाजमा छ कि छैन, यसले सन्देश दिन खोजेको हो कि होइन भन्ने कुराहरू वास्तवमा बुझेर गर्नुपर्ने हो। तर यो वास्तवमा हटाउनु पर्ने मेरो विचारमा लाग्दैन है। यो हटाइयो नि त, फेरि हटाइयो, तर यो हटाउन नपर्ने हो। उहाँले पनि अब धेरै तनाव, अब कति फोन आयो, फोन अफ गर्न, धम्की दिने, मार्ने, क्यार्ने,
त्यो हिसाबले मात्रै हटाउनु भयो। हिजो पशुपति शर्माले पनि त्यस्तो विवाद धेरै परिरहेको थियो होइन, हटाउन नपर्ने हो उहाँ त्यो व्यक्तिगत हिसाबले होइन। सबैले भने कोही कुरा अब के हुन्छ भन्दा राम्रै मान्छेलाई पनि सबैले नराम्रो नराम्रो भन्यो भने त्यो नराम्रै हुन्छ। त्यो हिसाबले अब राम्रै भएको कुरालाई पनि अब होइन यो ठिक छैन भन्ने हिसाबले उहाँको सोचाइमा पनि अलिकति डाउन भएर त्यो माओवादी पक्षको त उहाँहरूको तर्क त तपाईँहरूले सुनिराख्नु भएको छ होइन। जस्तो एउटा त्यो द्वन्द्वकालमा लडेको योद्धा चाहिँ कोही पनि त्यो यौन व्यवसायमा अथवा शरीर बेच्ने काममा लागेका छैनन्। यो चाहिँ हामीलाई चाहिँ यो होच्याउन खोजियो अथवा यो चाहिँ बदनाम गरियो भन्ने खालको उहाँहरूको तर्क छ नि। त त्यसरी बदनाम गर्न पनि त नमिल्ला नि त। त्यो त हो, त्यो त नमिल्नु पर्ने यो कुराले गर्दा त हो। तर अरू कुरा समग्रमा ठिकै छ। त्यही दृश्यमा त हो विवाद। हजुर होइन त्यसो भए त्यो राखेको चाहिँ तपाईँलाई पनि मन परेको थिएन? मन परेको थिएन। ओके भनेपछि अहिले अब अघि पनि मैले भनेको थिएँ होइन, हटाउने नै भएदेखि त्यति नै बेला अब 1-2 दिनमै त्यो चर्चा परिचर्चा भएको 1-2 दिनमै हटा भए पनि हुन्थ्यो। अब अहिले चाहिँ यत्रो अब 1 हप्तासम्म राखिसकेपछि लगभग कति मिलियन त भ्युज नै पुगिसकिसकेको छ होइन। अनि त्योबाट पनि इन्कम भयो। अब फेरि त्यो हटाएपछि फेरि अर्को हालेछ, अर्कोबाट पनि इन्कम गर्ने सोर्स मात्रै बनाइयो भन्ने खालको एउटा कुरो पनि आइरहेछ क्या अहिले सञ्जालमा। हजुर अब त्यो त अब सोचाइमा भर पर्ने कुरा पनि हो। अब त्यसले त्यस्तो मोड लिएला भने अब उहाँको मनमा त्यो मनसाय थिएन होला होइन, राम्रै गरौँ भन्ने कुरा भयो। त्यो तरिकाले गर्नुभयो। अब त्यसमा अब विवादित आइसकेपछि अब सबैको त्यो प्रकाशजीसँग तपाईँको कुरा हुन्छ? कुरा मेरो प्रत्यक्ष भेट धेरै पहिला भएको थियो, अहिले भएको छैन। हाम्रो 2-4 दिनपछि उहाँ अलिकति 3-4 दिन बाहिर जानुभएको रहेछ, त्यसपछि हाम्रो भेटघाट हुन्छ। ए ओके हुन्छ। तपाईँले पनि सुन्नुभएको थियो यो चर्चा परिचर्चा, कस्तो लाग्यो तपाईँलाई चाहिँ? होइन मलाई त गीत एकदम राम्रो लागेको। राम्रो लागेको? उहाँले चाहिँ अब भनौँ न 1 वर्ष 2 वर्ष पछि ल्याउनुहुन्छ गीत होइन, तर ल्याउनु भएपछि एकदमै डेन्जर खतरा गीत ल्याउनुहुन्छ कि होइन। तर मलाई चाहिँ खास यो गीत एकदम राम्रै लागेको थियो है। वास्तविकता घटनालाई जोडेर बनाउनु भएको हो होइन। एकदमै मलाई चाहिँ मन पऱ्यो त्यो। खासै त्यो मान्छेहरूले जे पनि भनिरहन्छ होइन, खास म त्यस्तोहरू चाहिँ सुन्दिनँ कि तिनीहरू होइन भन्ने चाहिँ उहाँलाई धेरैले भनिरहेको थियो होइन। म कमेन्टहरू पनि हेर्छु उहाँको होइन, इन्टरभ्यूहरू सबै हेर्छु कि म हेर्न चाहिँ एकदम मेरो कामै हेर्ने नै हो होइन। म अरू काम त गर्दिनँ, युट्युब मात्रै बढी हेर्छु म हेर्छु एकदमै। तर मलाई गीत एकदम मन परेको हो होइन। तर खास चाहिँ मलाई त्यो मान्छेहरूले यस्तो उस्तो भन्न चाहिँ त्यो भन्न चाहिँ नपर्ने जस्तो लाग्थ्यो। त्यो गीत हटाउनु पर्ने थियो त्यो बिचमा, त्यो जुन क्लिप छ त्यो जुन होइन शरीर बेच्ने जुन एउटा पेसा छ त्यसलाई देखाइएको थियो, त्यो हटाउन आवश्यक थियो कि थिएन? अब त्यो उहाँले वास्तविकतामा यस्तो हुन्छ भनेर देखाउनु खोज्ने जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन है। अब त्यो आफ्नो सोचाइमा भर पर्छ होइन। अब फेरि मलाई पनि अब कतिले गाली गर्ला भोलि गएर होइन, यो आइमै यसरी बोल्यो भन्ला होइन। खासै मलाई त्यो चाहिँ हटाउनु पर्ला जस्तो चाहिँ लागेको थिएन। ओके किनभने अब त्यो उहाँले चाहिँ अब जस यस्तो हुँदो रहेछ भनेर चाहिँ जनाउन खोज्या हो नि त होइन। माओवादीहरूले त अब त्यो हाम्रो द्वन्द्वकालमा लड्ने योद्धाहरू चाहिँ त्यो पेसामा लागेका छैनन्, हामीहरूलाई चाहिँ नङ्ग्याउन खोज्यो अथवा चरित्र हत्या गर्यो भन्ने किसिमले उहाँहरूले विरोध गरे हो नि त। यो माओवादी भन्ने कुरो त मलाई मनै पर्दैन। किनभने यो माओवादी भनेको मान्छे यस्तो खत्ता मान्छे हो नि, एकदमै के त्यो पुरा तिनीहरूको त प्रेसर हाई नै हुन्छ के हो जस्तो लाग्छ कि मलाई त। तपाईँ त पुरै आक्रोशित हुनुभयो त, हुनुहुन्थ्यो पहिला होइन। यो माओवादी भन्ने कुरो मलाई त माओवादी भन्ने कुरै सुन्न मन लाग्दैन साँच्चै हो। किन त्यति धेरै नेगेटिभ? एकदमै होइन। अब हुन त आफ्नो ठाउँमा होला नि होइन। हुन त म माओवादी पनि होइन, मेरो आफ्नो कोही माओवादी पनि छैन, तैपनि मलाई माओवादी भन्ने कि नामै सुन्न मन लाग्दैन। किन खासमा त्यस्तो भएको चाहिँ? एकदमै मलाई माओवादी भन्ने कि एलर्जी नै भएर आउँछ। त्यही त केही न केही घटना घटेको हुन्छ नि त, त्यसले गर्दाखेरि यस्तो वितृष्णा पलाउने हुन्छ नि त। भए पनि अब अहिले यहाँ नभनौँ जस तपाईँको पनि त्यस्तो लाइफमा घटेको चाहिँ छ? अब त्यस्तो चाहिँ भएको छ के भएको छ। सम्झिने बित्तिकै रिस उठ्छ। मलाई यो माओवादी भन्ने नामै सुन्न मन लाग्छ। अब त्यतिकै आयो भने आयो, सिट्यो नि म हिँड्छु, मेरो आफ्नो बाटो लाग्छ। म त मन्त्री आयो प्रचण्ड आयो भनेर सबै वाह वाह गरेर हेर्ने, ताली बजाउने गर्छ नि, फोटो खिच्ने गर्छ नि, म चाहिँ गर्दिनँ। किन त्यति धेरै वितृष्णा उप्रति? होइन मलाई माओवादी भन्नेको नामै सुन्न मन लाग्दैन। तपाईँलाई भनेपछि धेरै चोट पुगेको छ? एकदमै पुगेको छ त्यो द्वन्द्वकालमा। कुनै बेला तपाईँलाई पनि बन्दुक भिराएर हिँडाए? होइन त्यस्तो चाहिँ छैन होइन। तैपनि त्यस्तो धेरै। तर त्यो बेलामा त कति त रहरले कति करले पनि जानुपर्ने अवस्था थियो नि त होइन त सर? त्यो द्वन्द्वकालमा त एक घरको एकजना जानै पर्ने भन्ने खालको पनि थियो गाउँमा। हुन त अब आफ्नो ठाउँमा बेग्लै बेग्लै त्यो थियो होला ट्रेन, तर हाम्रोतिर पनि त्यो थियो है, हामी बच्चा हुँदाखेरि होइन, जानै पर्ने एकजना भन्ने खालको पनि थियो, नाम लेखेर लाने अनि त्यस्तो थियो, बाध्यतै थियो। कि त्यस्तो त पर्यो होइन नि तपाईँलाई?
त्यस्तो चाहिँ अब के अरे मलाई चाहिँ परेको छैन होइन मेरो आफन्तहरूलाई कतिलाई परेको छ त्यही भएर अनि मलाई यो माओवादी भन्नेको नाम पनि सुन्नै मन धेरै दुःख दियो हो धेरै त्यो नामै सुन्न मन लाग्दैन। अब हामी गीत गाउँछौँ फेरि एउटा दोहोरी नै जाओस् न त हाम्रो लाइभ दोहोरी है एउटा कुन टोनमा भन्नु त कुन लयमा झिम झिम सानो नझिमको परेली बुटुकै हुन्छु म। हे तिमी त अन्तैभर परिछौ अन्तैभर परिछौ बिहे गर्यौ प्रगति गरिछौ माया जाल बुन्छु म झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म अन्तैभर परिछौ अन्तैभर परिछौ बिहे गर्यौ प्रगति गरिछौ माया जाल बुन्छु म झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। हे आजकल म त दुःखमा परेछु दुःखमा परेछु ए घर छोडेर हिँड्ने सुर गरेछु माया जाल बुन्छु म झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म दुःखमा परेछु दुःखमा परेछु ए घर छोडेर हिँड्ने सुर गरेछु माया जाल बुन्छु म झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। हे यतातिर किन मन मर्यो र किन मन मर्यो र आफै गयो के दुःख पर्यो र माया जाल बुन्छु म झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म किन मन मर्यो र किन मन मर्यो र पहिला गाइथ्यौ के दुःख पर्यो र माया जाल बुन्छु म झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। हे तिमीलाई भने अर्कै मन पर्ने अर्कै मन पर्ने ए तिमीले वास्ता गरिनौ के बुन्छु ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म अर्कै मन पर्ने अर्कै मन पर्ने ए तिमीले वास्ता गरेनौ के गर्ने माया जाल बुन्छु म ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। हे टिकटकतिर कुन केटा चिनी छौ कुन केटा चिनी छौ आफै केटा रोजेर हिँडी छौ माया जाल बुन्छु म झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म कुन केटा चिनी छौ कुन केटा चिनी छौ आफै केटा रोजेर हिँडी छौ माया जाल बुन्छु म झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म झिम झिम सानो नझिम्काउ परेली
भुतुकै हुन्छु म। हे आज भेट भो मैदङ्गा पारे मैदङ्गा पारे ए बाते ताले अर्कै साँबे गरे माया जाल बुन्छु म। झिम झिम सानो नाझिम्काउ परेले भुतुकै हुन्छु म। मैदङ्गा पारे मैदङ्गा पारे ए बाते ताले अर्कै साँबे गरे माया जाल बुन्छु म। झिम झिम सानो नाझिम्काउ परेले भुतुकै हुन्छु म। ए झिम झिम सानो नाझिम्काउ परेले भुतुकै हुन्छु म। बुझ्यौ? ए रुन्छ मन सोचिनौ यता सोचिनौ यता बिहे गर्न के पर्यो बाँधे त माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। सोचिनौ यता सोचिनौ यता बिहे गर्न के पर्यो बाँधे त माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। तिमीले झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। हे छोडी जान मन मलाई थिएन मन मलाई थिएन जोडी हाम्रो ना कहिले दिएन माया जाल बुन्छु म। हे झिम झिम सानो नाझिम्काउ परेले भुतुकै हुन्छु म। मन मलाई थिएन मन मलाई थिएन हाम्रो जोडी ना कहिले दिएन माया जाल बुन्छु म। झिम झिम सानो नाझिम्काउ परेले भुतुकै हुन्छु म। ए झिम झिम सानो नाझिम्काउ परेले भुतुकै हुन्छु म। अनि बाहुनको नाक लामो हुन्छ नि त। एकदमै मिठो खालको तपाईँले दोहोरी सुनाउनु भयो होइन। कतिको गाह्रो हुन्छ तपाईँलाई यो लाइभमै क्रिएसन गर्न होइन? त्यति अन द स्पोट निकाल्नुपर्छ नि त, कतिको समस्या पर्छ? अलिक गाह्रै हुन्छ। गाह्रै हुन्छ है। रेकर्डेड भनेको त बरु पहिला स्क्रिप्ट लेखा हुन्छ सङ लेखा हुन्छ होइन? त्यो अनुसारले कतिपल्ट रेकर्डिङमा पनि गाह्रै हुन्छ। गाह्रो चाहिँ होइन अब त्यहाँ त्यसमा पनि अब गाह्रो भयो भने त्यसमा चाहिँ अब 10 चोटि 20 चोटि दोहोऱ्याएर पनि केही फरक पर्दैन। लाइभमा भनेको चाहिँ अब एकचोटि छोडेर 2 चोटि दोहोऱ्याउँदाखेरि चाहिँ अलि मन खल्लो जस्तो हुन्छ कस्तो कस्तो हुन्छ। त्यही भएर त्यो निकाल्न चाहिँ गाह्रै हुन्छ नि। तपाईँलाई त बानी पर्यो होला होइन फेरि यस्तो कुरामा? अब आई मिन प्रो भइसक्नु भयो। फिलिङ्सको कुरा पनि हो, एउटा माहौलको कुरा पनि हो होइन। अगाडि देखेपछि अब गाउनुपर्छ भन्ने पनि हुन्छ वास्तवमा। अब कहिले आइ पनि हाल्छ कहिले काहीँ रोकिन्छ, त्यस नर्मलमा आउँछ भन्नुपर्छ, गाइरहेपछि आउँछ नै। ए ओके। अब अलिकति लामो पनि भएको छ, अर्को बसेमा हामी धेरै कुराहरू समेट्ने कोसिस गर्दैछौँ। अन्तिममा छौँ, मैले सोध्न छुट्याएको तपाईँलाई भन्न मन लागेको केही कुरा? अब कुराहरू त अब साङ्गीतिक यात्राको 8-10 वर्षको सङ्घर्ष हुन्छ। अब यहाँ आएर 15-20 मिनटमा हामीले समेट्न एकदमै गाह्रो हुन्छ। साँघुरो तरिकाले भन्नुपर्ने हुन्छ। तर साँघुरो तरिकाले भने पनि दर्शक श्रोताहरूलाई बुझ्ने तरिकाले भन्नुपर्छ। वास्तवमा म प्रवासमा हुँदा नै तपाईँको काम एकदमै गङ्गा लामाजीको काममा एकदमै प्रभावित भएर मैले फेसबुकमा एड गरेको पनि हो। थोरै थोरै कुरा हुन्थ्यो हाम्रो, नेपाल आएर पनि हाम्रो भेटघाट हुन्थेन। दिदीलाई लिएर इन्द्रेडी आउनु भएको रहेछ, दिदीको अवस्था पनि त्यति बेला नाजुक थियो। तपाईँहरूको कामप्रति एकदमै प्रभावित भएर यो मान्छेसँग यसो बसेर भेट्न पाएँ, आफ्नो मनको कुराहरू प्रस्तुत गर्न पाएँ, कस्तो हुन्थ्यो होला भन्ने मलाई एकदमै लागिरहेको थियो। तर यो प्रतीक्षा पनि अब नेपाल आएर पनि 1 वर्ष जति मैले प्रतीक्षा गरेँ। तर अब ढिलै भयो नि छोरै होस् भने जस्तै आज 1 वर्षपछि हाम्रो भेटघाट भएको छ। मनको कुराहरू राख्न पाइयो। कति प्रवासबाट हामीलाई हेर्दै हुनुहुन्छ, जन्मभूमिबाट 7 समुद्र पारीबाट हेर्दै हुनुहुन्छ। जहाँ भए पनि हाम्रो गङ्गा लामाज्यूको युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब यो त
दर्शक श्रोतालाई भन्नै पर्दैन, अवश्य पनि गरिहाल्नुहुन्छ। उहाँको काम सबैले मूल्याङ्कन गर्नुहुन्छ, एकदम राम्रो। मान्छे कतिपय हेराइमा राम्रो हुन्छ, कतिपय बुझाइमा राम्रो हुन्छ, हेराइमा पनि बुझाइमा पनि राम्रो भएको व्यक्ति हुनुहुन्छ। एकदम मैले यो कामको लागि सम्मान पनि गर्छु। दर्शक श्रोताहरूलाई म एउटा लोकगायक पनि हो, जहाँ भए पनि हामीलाई माया गरिदिनु होला, स्वस्थ रहनु होला, भोलि जिन्दगी मरेर जाने के नै छ र सम्झिँदै गर्नु होला, कसैसँग नराम्रो नहुनु होला आदि इत्यादि भन्दै मेरो कुराहरूलाई यहीँ बिछ्याउँदै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। हस्, थ्याङ्क यू सो मच सर। अब हजुर के भन्नुहुन्छ? म पनि अब त्यही भन्छु होइन, धेरै पछि गुड-टिभीमा आएको छु। गुड-टिभीले नै चाहिँ अब मलाई यो क्षेत्रसम्म चाहिँ ल्याएर छोडिदिनु भएको छ होइन। गुड-टिभीकै हातले गर्दा आज म यहाँसम्म छु। अब विशेष गरी गङ्गा बहिनी गुड-टिभीले धेरै माया गर्नुभएको छ मलाई, र दर्शक श्रोताले पनि धेरै माया गरिदिनु भएको छ। यही माया चाहिँ अब सधैँभरिलाई होस् होइन, सधैँभरि माया गरिदिनु होला, सधैँभरि साथ र सपोर्ट दिनु होला। गङ्गा बहिनी भनेको चाहिँ मेरो लागि एकदमै भगवानै हो, सरस्वती माता नै हो उहाँ चाहिँ मेरो लागि चाहिँ होइन। अब अरूको लागि चाहिँ के होला नहोला होइन, चाहिँ मेरो लागि चाहिँ एकदम भगवानै हो उहाँ चाहिँ। त्यही भएर धेरै पछि गुड-टिभीमा आएको छु। माया गरिदिनु होला सबैजनाले, धेरैभन्दा धेरैजनाले माया गरिदिनु होला, र उहाँले माया पनि गरिदिनु भएको छ। हजुरहरूको साथ र सपोर्टको एकदमै खाँचो छ, साथ र सपोर्ट दिनु होला। र धेरैजनाले मलाई एकदम साथ र सपोर्ट दिएर चाहिँ यहाँसम्म ल्याउनु भएको छ, र सहयोगी मनमुटुहरू पनि धेरैजना हुनुहुन्छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले भर्खरै मैले नयाँ गीत ल्याएको छु साली भेना, त्यो गीतलाई पनि हजुरहरूले हेरेर साथ र सपोर्ट दिनु होला भन्न चाहन्छु। हस्, थ्याङ्क यू सो मच। हजुर, हस्, धन्यवाद सर।